अब नभएको निर्दोष नपरोस् दोषी के रे दोषी नछुटोस् निर्दोष नपरोस् भन्ने सिद्धान्त अनुसार दोषी देखिन्छ भने जो कोही म भए पनि छोड्न हुन्न भन्ने हो ल हुँदैन हुँदैन हामी यो विषयमा बडो प्रष्टसँग भनेका छौँ मैले पनि भनेको छु गृहमन्त्रीजीले नि भन्नुभएको छ यो अनुसन्धानको प्रक्रियामा जो कोही आए पनि अगाडि बढ भनेर हामीले भनेका छौँ त्यो नै अहिलेलाई सबैभन्दा उच्च स्तरको छानबिन हो किनभने यो इस्यु चाहिँ सङ्गठित अपराधसँग जोडियो यो इन्टरनेसनल जस्तो पनि क्रस बोर्डर पनि देखियो त्यसो भएर सङ्गठित अपराधको अनुसन्धान गर्ने सम्पूर्ण मेकानिजम र क्षेत्राधिकार सिआइबीको नै छ प्रहरीको नै छ त्यसकारण अहिलेसम्म राजस्व अनुसन्धानले जे जति गर्यो त्यो सबै चाहिँ सिआइबीलाई गरेर दुइटै मिलेर सिआइबी मार्फतै गर्ने सबभन्दा उच्च स्तरीय छानबिन सबभन्दा भरपर्दो राज्यले गर्ने यही नै हो हुँदैन हुँदैन हामी यो विषयमा बडो प्रष्टसँग भनेका छौँ मैले पनि भनेको छु गृहमन्त्रीजीले नि भन्नुभएको छ यो अनुसन्धानको प्रक्रियामा जो कोही आए पनि अगाडि बढ भनेर हामीले भनेका छौँ जोसुकै आए पनि भनेपछि बुझ्नु होला अब नभएको निर्दोष नपरोस् दोषी के रे दोषी नछुटोस् निर्दोष नपरोस् भन्ने सिद्धान्त अनुसार दोषी देखिन्छ भने जो कोही म भए पनि छोड्न हुन्न भन्ने हो ल